जो आज नेपाल सरकार जब हामी सुशासन र विकास आजको मुख्य मुद्दा बनेको छ र हाम्रो उद्देश्य समृद्ध नेपाल र सुखी नेपाली बनेको छ, हामी विकासको गतिलाई तीव्र ढङ्गले चौतर्फी रूपमा अगाडि बढाउन चाहन्छौँ, तर त्यसो गरिरहँदा वातावरणप्रति बेखबर वा गैर जिम्मेवार भएर धरतीको दिने क्षमता सहने क्षमता त्यसप्रति ख्याल नगरेर होइन, धरतीको सहने क्षमता, वातावरणीय सन्तुलन, पर्यावरणीय सन्तुलन, त्यसको सुरक्षा र यस धरतीमा उत्पन्न हुने वनस्पति र जीवहरूको अस्तित्वको रक्षा, तिनीहरूको भविष्य समेतलाई ध्यानमा राखेर आफ्ना विकासका प्रयासहरूलाई दिगो ढङ्गले अगाडि बढाउँछ। जनताका समस्या समाधान गर्दै विकासका अभियानलाई अगाडि बढाएर समाजवादतर्फ उन्मुख एउटा गरिबी नभएको देश, पछौटेपन नभएको देश, एउटा आधुनिक राष्ट्रको रूपमा केही वर्षभित्र विकास गर्छौँ भनिरहँदा वातावरणप्रति व्यवस्था गरेर सम्पत्तितिर ध्यान, वातावरणतिर व्यवस्था हुँदैन। अहिलेको सरकार वातावरणप्रति सचेत छ, सजग छ र यो अत्यन्तै जिम्मेवार भविष्य र भविष्यको सन्ततिप्रति, तिनको भविष्यप्रति, धरतीको भविष्यप्रति र यस पृथ्वीको अस्तित्वको अर्थ, यहाँ मानव जातिको अस्तित्वको अर्थ, मैले भने मानव जातिको अस्तित्व यसले मात्रै यो चराचरको, यो सृष्टिको, यो तमाम ब्रह्माण्ड भन्छ, कस्मिक भन्छ, जे भन्छ, अथवा स्पेस जहाँसुकैको सबै चिजको अर्थ र महत्त्व, मान्छे नभए कसले गन्थ्यो, कतिवटा ग्रह कतिवटा छन्, नक्षत्र कतिवटा छ, बृहस्पति कता पुग्यो, सूर्य कता पुग्यो, कुन कहाँ पुग्यो, बुध कहाँनेरि छ, मङ्गल कहाँनेरि छ, कसले हिसाब गर्थ्यो, जोडिया कतिवटा छन्, कसले हिसाब गर्थ्यो, यो मान्छे सर हो। त्यसकारण मानिसको भविष्यको लागि वातावरणको सुरक्षा जरुरी छ, जसप्रति हामी सजग छौँ। हामीले कम्तीमा पनि विश्व वातावरण दिवसको आजको सन्दर्भमा एउटा प्रतिबद्धता जाहेर गऱ्यौँ, एउटा सङ्कल्प गऱ्यौँ, आगामी वर्षको विश्व वातावरण दिवस मनाउने यही दिनमा हामीले नेपाल र नेपाली समाजमा एउटा नयाँ अनुभव र नयाँ अनुभूति हुने वातावरण सिर्जना गर्नेछौँ। प्रदूषण नियन्त्रणको क्षेत्रमा, सरसफाइ र फोहोर मैला व्यवस्थापनको क्षेत्रमा अनि हरियाली परिवर्तनको क्षेत्रमा हामीले देखिने गरेर अनुभूति हुने तहमा केही न केही सुधारका कामहरू हामी गर्नेछौँ। आज हामीले त्यही सङ्कल्प गरेका छौँ, त्यही प्रतिबद्धता जाहेर गरेका छौँ। यो महाअभियान नेपाल सरकारको एउटा प्राथमिकता, नेपाल सरकारको महत्त्वको एउटा कार्यक्रम हो। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रत्यक्ष मार्गदर्शनमा, प्रत्यक्ष निर्देशनमा यो कार्यक्रम तय भएको छ। सरकारको नीति कार्यक्रम, सरकारको बजेट कार्यक्रममा उल्लेख भए बमोजिम यो कार्यक्रमहरू हामीले वार्षिक रूपमा तय गरेका छौँ। यो एक वर्षको हाम्रो सिकाइ, एक वर्षका हाम्रा अनुभवहरूबाटलाई संश्लेषण गरेर आगामी वर्षका कार्यक्रमहरू हामी तय गर्नेछौँ।